नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। संघ र प्रदेशको अधिकार क्षेत्र विवाद उत्कर्षमा, संघसँग बाजिने कानुन खारेज गर्ने सरकारको चेतावनी। जनप्रतिनिधि र कर्मचारीको टकराव पनि उस्तै। एक महिने जागरण अभियान सकिए पनि कांग्रेसभित्रको असन्तुष्टि उस्तै। अभियानको प्रभावकारितामाथि नै प्रश्न। पाल्पामा जंगली च्याउ खाँदा एकै घरका 2 बालिकाको मृत्यु। बिरामी परेका 8 जनाको अवस्था गम्भीर। चार महिनादेखि बन्द कोलम्बियाको सीमा भेनेजुएलाबाट खुल्ला। उपभोग्य सामग्री खरिदमा सर्वसाधारणलाई सहज। र विश्वकप क्रिकेट अन्तर्गत भारत र अस्ट्रेलिया बीचको खेल जारी। अस्ट्रेलिया 3 भन्दा बढी रनको विजयी लक्ष्य पछ्याउँदै। अब समाचार विस्तारमा। संघीय सरकार र प्रदेश सरकार बीच अधिकार क्षेत्र सम्बन्धी विवाद उत्कर्षमा पुगेको छ। केन्द्र सरकारले आफ्नो अधिकार क्षेत्र मिचेको आरोप प्रदेशले लगाइरहँदा संघीय सरकार भने संघसँग बाजिने प्रदेश कानुन बदर गर्ने मुडमा देखिएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। केन्द्र सरकारले प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रमा हस्तक्षेप गरेको भन्दै तल्लो तहका जनप्रतिनिधिले संघीय सरकारको निर्णय र भूमिका विरुद्ध प्रतिवाद सुरु गरेका छन्। पटक पटक विवाद उठ्दै र सेलाउँदै आएको संघ र प्रदेश बीचको विवाद अहिले कर्मचारी भर्ना प्रक्रियामा ठोकिएको छ। लोकसेवा आयोगले प्रदेश र स्थानीय तहका लागि भन्दै 9000 बढी कर्मचारीको विज्ञापन खोलेपछि प्रदेश सरकार रुष्ट बनेको छ। प्रदेश नम्बर 2 सरकारले त यो कदम विरुद्ध अदालत जाने चेतावनी दिइसकेको छ, जसलाई संघीय मामिलाका जानकारहरू अधिकार क्षेत्रको अस्पष्टताले संघले प्रदेश र प्रदेशले संघको अधिकार क्षेत्र मिचेको विवाद निस्किएको बताउँछन्। 2 नम्बर प्रदेश सरकार अघि बढी एग्रेसिभ किन छ भनेदेखि यो संघीय सरकारको पार्टीको त्यहाँ सरकार नभएर त्यो बढी एग्रेसिभ देखिएको हो र 2 नम्बर प्रदेशको सरकारमाथि एउटा दबाब के छ भनेदेखि संघीयता टिकाउनलाई 2 नम्बर प्रदेश नै बढी एक्टिभ हुनुपर्ने हुन्छ र उसको कामले नै संघीयताको मूल्याङ्कन हुन्छ। ठिक छ, त्यो र संघीय सरकारको सपोर्ट नभएको हुनाले उसले काम गर्न सकिराखेको छैन, जसले गर्दाखेरि बढी आवेशमा आइराखेको छ। केन्द्र सरकारले पटक पटक संविधान र संघीयताको भावना विपरीत आफ्नो अधिकार क्षेत्र मिचेको निष्कर्षपछि केही प्रदेश अहिले प्रदेश कानुन बनाएर संविधानत प्राप्त अधिकार सुनिश्चित गर्ने गृह कार्यमा जुटेका छन्। तर केन्द्र सरकार भने प्रदेश सरकारको संघीय सरकारको नीति विपरीत बन्ने त्यस्ता प्रदेश तहका कानुन बदर गरिदिने चेतावनी दिइरहेको छ। संविधान अनुसार प्रदेश कानुन बन्नका लागि केन्द्र सरकारले पहिले कानुन बनाउनुपर्छ। संविधान र संघको कानुनसँग बाजिएका जति स्वत खारेज मिल्ने जति कार्यान्वयनमा जान्छन् भनेपछि त कुनै अप्ठ्यारै भएन नि। यो त नभएको अधिकार मैले पाए जस्तो गरेर गमक्क परेर म बसेको छु भने त्यो मेरो भ्रम हो कि म भ्रमबाट मुक्त हुनु पर्यो कि अर्काले बुझाइदिनु पर्यो? त्यसको त के हुन्छ त उपचार? नेपालको संविधानको धारा 234मा संघ र प्रदेश बीच तथा प्रदेश र प्रदेश बीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर्प्रदेश परिषद रहने व्यवस्था छ। साथै संविधानले संघीय सरकारलाई 35 र प्रदेश सरकारलाई 21 अधिकार दिएको छ। तर पटक पटक संघ र प्रदेश सरकार बीच साझा अधिकार प्रयोग गर्ने प्रश्नमा भने विवाद बल्झिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। स्थायी सरकार मानिएको निजामती कर्मचारी तथा निर्वाचित जनप्रतिनिधि बीच द्वन्द्व बढिरहेको छ। लामो समय जनप्रतिनिधिविहीन बनेका स्थानीय तहमा अहिले जनप्रतिनिधि आएपछि द्वन्द्व बढिरहेको छ। यस्तै द्वन्द्व प्रदेश र संघमा समेत देखिएको छ। आखिर जनप्रतिनिधि र कर्मचारीको यस्तो टसल किन छ? किन कुटिँदैछन् त कर्मचारी? कुलचन्द्र विष्टको रिपोर्ट। गत पुसमा प्रदेश नम्बर 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले आफूले सिफारिस गरेको गैर सरकारी संस्थालाई परियोजना नदिएको भन्दै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव विद्यानाथ झालाई कुटपिट गरे।
2 हप्ता अघि मात्र यही घटना दोहोरियो इटहरी उपमहानगरपालिकामा। उपमहानगरका मेयर द्वारिकलाल चौधरीले आफ्नै कार्यालयमा एक कर्मचारीलाई भ्रष्टाचारी भन्दै कठालो समाते भने अर्का कर्मचारीलाई 2 झापट लगाए। यो घटना सेलाउन नपाउँदै नुवाकोटको तारकेश्वर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक दाहालले गाउँपालिका उपाध्यक्ष तारादेवी रिमालबाट कुटाई खाए। यी घटनालाई हेर्ने हो भने पछिल्लो समय जनप्रतिनिधि र कर्मचारीबीच द्वन्द्व बढेको स्पष्ट हुन्छ। यस्तो टसल विशेष गरी स्थानीय निकायमा बढी देखिएको छ। जनप्रतिनिधिले आफ्ना स्वार्थ अनुरूपका क्षेत्रमा वा संस्थाका लागि बजेट विनियोजन नहुँदा तथा आफूले चाहेको नहुँदा कर्मचारीमाथि हातपात गर्ने गरेका छन्। यसरी जनप्रतिनिधिबाट कुटाई खाने तथा दुर्व्यवहार भोग्ने कर्मचारीको सङ्ख्या दर्जनौंको सङ्ख्यामा छ। 20 वर्षपछि जनप्रतिनिधिमूलक संस्थाहरूमा नेतृत्व गर्दाखेरि हामीले के किन अधिकार प्राप्त गर्यौं, संविधानको कार्यान्वयन कर्ता पनि हामी नै हौं र सर्वेसर्वा हामी हौं। राजसेवा कर्मचारीहरू भनेका हामीले काम गराउने, लगाउने, चराउने खालको यो जनशक्ति मात्रै। जनप्रतिनिधिहरूमा त्यो राजनीतिक दम्भ अझै बाँकी देखिन्छ र टसल बढ्ने कारण अर्को कारण हाम्रो तर्फबाट पनि केही कर्मचारी साथीहरूमा 20 वर्षसम्म त हामीले स्थानीय तह अथवा जुनसुकै सरकारी निकायको काम सम्पादन गर्यौं भने यिनी जनप्रतिनिधि त पढे लेखेका पनि छैनन्, धेरै जानेका पनि छैनन्। हामीले नै ऐन कानुन बुझेका छौं भने यिनलाई धेरै बुझिरहनु, यिनलाई धेरै सरोकार राखिरहनु जरुरी छैन। हामीले नै काम सम्पादन गर्दा हुन्छ भन्ने त्यो एक खालको हिजोको दङदङ्गी रहेको त्यो मानसिकता देखिन्छ कर्मचारी जगतमा पनि। विश्लेषकहरू भने यो टसलको मुख्य कारण निर्वाचित जनप्रतिनिधिको पृष्ठभूमि र राजनीतिक नैतिकतासँग जोडेर हेर्नुपर्ने बताउँछन्। उनीहरूका अनुसार जनप्रतिनिधिले आफूलाई सर्वेसर्वा ठान्नु तर स्थायी सरकारको रूपमा रहेको कर्मचारीहरू उनीहरूको आदेशभन्दा नियम कानुनको आडमा काम गर्न खोज्दा कर्मचारीमाथि हातपात हुने गरेको हो। उनीहरूका अनुसार कर्मचारीमा पनि आफू लोकसेवा पास गरेर आएको र कसैको आदेश मान्दिन भन्ने दम्भ देखिनु स्वार्थ बाजिने कारण बनेको छ। कर्मचारी द्वन्द्वले समग्र प्रशासनिक व्यवस्था तथा सेवाग्राहीले प्राप्त गर्ने सेवामा समेत नकारात्मक प्रभाव परिरहेको छ। जनप्रतिनिधि चाहिँ साँच्चीकै जनप्रतिनिधि भएर अब जनप्रतिनिधिमा उन्मादको स्थिति पनि छ। त्यसैले त्यो स्थिति पनि हो। वास्तवमा के हो भन्दाखेरि काम गर्ने मान्छेका लागि चाहे कर्मचारी भन्नुहोस् चाहे जनप्रतिनिधि भन्नुहोस् साँच्चीकै राष्ट्रको सेवा गर्ने हो भने कुटपिटमा आउनुपर्ने स्थिति नै हुँदैन। त्यो स्वार्थकै कारणले हो। त्यो के भन्दा जसरी पनि उनीहरूले कर्मचारीलाई चाहिँ आफ्नो स्वार्थमा प्रयोग गर्न खोज्छन्। अब कर्मचारीले स्वार्थमा उनीहरूको स्वार्थमा प्रयोग गर्नु भने भोलि अख्तियारले तानिन्छ हेर्नुहोस्, उता बत्नु पनि पर्यो। त्यसैले त्यो चाहिँ के हो भन्दाखेरि उनीहरूले आफ्नो भूमिका नबुझ्ने र कर्मचारीहरूले पनि तपाईको जनप्रतिनिधिहरूको सहजताको काम नगरेको कारणले पनि यो स्थिति आएको हो। हुन त जनप्रतिनिधि र कर्मचारीका काम, कर्तव्य र अधिकार संविधान र कानुनले नै निर्दिष्ट गरेका छन्। तर संविधान र कानुनप्रतिको बेवास्ता र आपसी अहमताले द्वन्द्व बढाइरहेको छ। अर्कातर्फ लामो समय निर्वाचित जनप्रतिनिधि नभएर सहर केन्द्रित भएका कर्मचारीहरू गाउँमै बस्नुपर्ने र आदेश पालकको भूमिका नस्वीकार्नुले पनि द्वन्द्वलाई सहयोग पुर्याइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र केशव तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। पार्टीको सुदृढीकरण र सरकारका गलत कामको खबरदारी गर्न सञ्चालन भएको जागरण अभियान सकिएको छ। गाउँ गाउँमा पुगेर सञ्चालन गरेको अभियानले पार्टी र संगठनलाई मजबुत बनाएको शीर्ष नेताले दावी गर्दा कांग्रेसको अभियानलाई राम्ररी हेरेका विश्लेषकहरूले भने अभियानको सार्थकतामाथि नै प्रश्न उठाएका छन्। अमृत राज काफ्लेको रिपोर्ट। अघिल्लो वर्षको पुसमा सम्पन्न कांग्रेसको महासमिति बैठकको एजेन्डा अनुसार कांग्रेसले घोषणा गरेको देशव्यापी जागरण अभियान अन्तर्गत पहिलो चरणको कार्यक्रम सकिएको छ। पहिलो चरणको अभियान अन्तर्गत केन्द्रीय प्रतिनिधि 1 महिना गाउँमै बसेर पार्टी संगठन निर्माणसँगै सरकारले गरेका गलत कामको खबरदारी गर्ने कांग्रेसको योजना थियो, जुन योजना सफल भएको कांग्रेसको दाबी छ। समग्रमा प्रारम्भिक जुन रिपोर्टहरू आएको छ त्यसको आधारमा देशभरि नै यसले उत्साह थपेको छ। कार्यकर्ताहरू चाहिँ क्रियाशील भएको छन्, गाउँ गाउँ पुगेका छन् नेता कार्यकर्ताहरू र दोस्रो चरण र तेस्रो चरणको जुन हाम्रो जागरण कार्यक्रम छ त्यसलाई त्यो अगाडि बढाउने एउटा ठोस आधार यो पहिलो जागरण कार्यक्रमले सिर्जना गरेको छ। वैशाख 25 गतेदेखि सुरु भएको अभियान अन्तर्गत पहिलो चरणको कार्यक्रम 1 महिनाको हुने कांग्रेसको घोषणा थियो। चुनावपछि पहिलो पटक कांग्रेस एकै पटक सबै जिल्ला र गाउँमा पुग्दा कार्यकर्ता उत्साहित भएको
नेताहरूले बताएका छन्। उनीहरूले गाउँ गाउँमा सङ्गठन निर्माण गर्ने योजना अनुसार काङ्ग्रेस गाउँ पसेको र त्यो योजना सफल भएको दावी गरे पनि काङ्ग्रेस बुझेका र काङ्ग्रेसको अभियानलाई राम्ररी हेरेका विश्लेषकहरू भने अभियानको सार्थकतामाथि नै प्रश्न उठाइरहेका छन्। आमूल परिवर्तन जब काङ्ग्रेस हुँदैन र काङ्ग्रेसको नेतृत्वप्रति जनताको विश्वास हुँदैन भने यो जागरण अभियान बिना उद्देश्यको बिना लक्ष्यको चाहिँ एउटा भड्काव मात्रै हुन्छ। त्यसो त अभियानकै क्रममा केही जिल्लामा कार्यकर्ताबीच मनमुटावको परिस्थिति पनि सिर्जना भएको देखिएको छ। त्यसबाहेक केन्द्रमा रहेको गुट उपगुट गाउँसम्म पुगेको आरोप काङ्ग्रेसलाई लागेको छ। जिल्लामा पठाइएका केन्द्रीय प्रतिनिधिका बारेमा समेत मतान्तर देखिएको बेला काङ्ग्रेसले दोस्रो र तेस्रो चरणको अभियानमा अहिले देखिएका समस्या समाधान गर्ने जनाएको छ। पहिलो चरणमा चाहिँ धेरै हामीले कार्यकर्तामा मात्रै सीमित भयो र सीमित बोल्ने उनीहरूले मात्रै बोले, अरूको चाहिँ सहभागिता अझ पुगेन भन्ने पनि आएको छ। त्यसकारण अब हाम्रो जे उद्देश्य हो, जस्तो एउटा सदस्यता विस्तार गर्ने उद्देश्य विभिन्न समूह महिलामा, त्यस्तै गरी चाहिँ भातृ सङ्गठनहरू क्रियाशील हुने चाहिँ कुराहरू, त्यस्तै गरेर चाहिँ हामीले चाहिँ यो सरकारका चाहिँ गलत जनविरोधी कामहरू चाहिँ संविधान विरोधी कामहरूलाई चाहिँ जनताको बिचमा राख्ने कुराहरू, यी तमाम कुरालाई ध्यानमा राखेर अब लक्ष्य केन्द्रित, हामीले उद्देश्य केन्द्रित भएर चाहिँ हरेक इन्डिकेटरमा चाहिँ हामीले चाहिँ के हासिल गर्ने हिसाबले अब दोस्रो तेस्रो चरणमा चाहिँ हामी चाहिँ प्रस्तुत हुनुपर्छ। विभिन्न 3 चरणमा हुने अभियान अन्तर्गत पहिलो चरणको अभियान सकिए पनि दोस्रो चरणको अभियान बिपी जयन्तीको दिन भदौ 24 गतेदेखि सुरु गरेर असोज 10 गते सम्पन्न गर्ने र तेस्रो चरणको अभियान मङ्सिर 7 गते सुरु गरी राष्ट्रिय मेलमिलाप दिवसका दिन पुस 16 गते सम्पन्न गर्दा काङ्ग्रेसको सङ्गठन मजबुत हुने दावी गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्ध नेपाल सुखी नेपालीको साझा राष्ट्रिय सङ्कल्पलाई पूरा गर्न विश्वविद्यालयहरू संवाहक शक्तिको रूपमा उदाउनु पर्नेमा जोड दिनु भएको छ। विश्वका अन्य मुलुकमा विश्वविद्यालयहरूले देशको समृद्धिका लागि दिएको योगदानबाट सिकेर नेपालका विश्वविद्यालयहरू अघि बढ्नुपर्ने राष्ट्रपति भण्डारीको भनाइ छ। आज त्रिभुवन विश्वविद्यालयले आयोजना गरेको अन्तर्राष्ट्रिय स्तरको शैक्षिक सम्मेलनलाई राष्ट्रपति भवन शीतल निवासमा उद्घाटन गर्दै उहाँले उच्च शिक्षालाई समय सापेक्ष र जनमुखी बनाउन विश्वविद्यालयहरू अग्रसर हुनुपर्ने बताउनुभयो। माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा प्रयोग गरिने प्रविधिको स्तर उन्नतिमा सघाउन सक्नु पर्दछ। नेपालको उच्च शिक्षा शिक्षणमा केन्द्रित रहेको देखिन्छ, तर विश्वका अन्य मुलुकमा भने उच्च शिक्षाले गरेको प्रगतिले विश्वविद्यालयले आम्दानी जुटाउने मात्र नभई देशको समृद्धिमा नै सहयोग पुर्याएको पाइन्छ। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर तीर्थराज खनियाले विश्वविद्यालय शिक्षालाई अन्तर्राष्ट्रियकरण गर्न सम्मेलन आयोजना गरिएको जानकारी दिनुभयो। 2 दिनसम्म चल्ने सम्मेलनमा अमेरिका, बेलायत, जापान, फिनल्यान्ड, भारत, सिङ्गापुर र नेपालका ख्यातिप्राप्त प्राध्यापकहरूले कार्यपत्र प्रस्तुत गर्नेछन्। मुलुकमा क्षयरोग निवारण गर्न थप चुनौती रहेको एक अध्ययनले देखाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज काठमाडौँमा सार्वजनिक गरेको क्षयरोगी सम्बन्धी संयुक्त अनुगमन तथा सुझाव प्रतिवेदनमा पछिल्लो समय क्षयरोगका कारण वर्षेनी मृत्यु हुनेको सङ्ख्या घट्दो रहे पनि नयाँ रोगीको सङ्ख्या बढ्दो नै रहेको देखिएको छ। नेपालले सन् 2035 भित्र सो रोग निवारण गर्ने लक्ष्य लिएको छ। संयुक्त अनुगमन तथा सुझाव अध्ययनमा नयाँ क्षयरोगीको सङ्ख्या 45,000 पुगेको छ, तर मृत्यु हुनेको सङ्ख्या 6,600 रहेको उल्लेख गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विश्व स्वास्थ्य सङ्गठनद्वारा संयुक्त रूपमा गरेको अनुगमन प्रतिवेदनमा क्षयरोग निवारणका लागि सञ्चालित 5 वर्षीय रणनीतिको पुनरावलोकन गर्न समेत सुझाव दिएको छ। कार्यक्रममा उपप्रधान र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले क्षयरोगको भार बढ्दो क्रममा रहेकाले यसलाई निवारण गर्न थप चुनौती र जटिलता रहेको बताउनुभयो।
नेपालमा 4 जना विशेषज्ञ डाक्टर सनेन्द्र राज उप्रेती, डाक्टर डीबी चन्द, डाक्टर नरेश प्रताप केसी र डाक्टर ऐशोधवर्धन प्रधानसहित अन्तर्राष्ट्रिय क्षेत्रका डाक्टर पाउल नुनको नेतृत्वमा 10 जना विज्ञले नेपालको क्षयरोग कार्यक्रमका बारेमा अनुगमन गरेका थिए। अनुगमनका क्रममा 46 जिल्लाबाट मात्र क्षयरोगका बारेमा विद्युतीय रिपोर्टिङ मन्त्रालयलाई आउने गरेको, तालिम प्राप्त जनशक्ति तथा प्रयोगशालाको अभाव देखिएको पाइएको प्रतिवेदनमा उल्लेख छ। पाल्पाको निस्ती गाउँपालिका 3 भिरुवा बासको सार्की डाँडामा जङ्गली च्याउ खाँदा 2 बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा 9 वर्षीय निर्मला सिंह ठकुरी र 4 वर्षीय विष्णु सिंह ठकुरी रहेका छन्। उनीहरू दिदीबहिनी हुन्। पाल्पाका जिल्ला प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विश्वमणि पोखरेलका अनुसार जङ्गली च्याउ तरकारीका रूपमा खाँदा अन्य 8 जना बिरामी परेका छन्। उनीहरूको नवलपरासीको मध्यबिन्दु जिल्ला अस्पतालमा उपचार भइरहेको छ। बिरामी मध्ये 2 जनाको स्वास्थ्य चिन्ताजनक रहेको अस्पतालले जनाएको छ। बिरामी हुनेमा 45 वर्षीय पूरण खाम्चा, उनकी श्रीमती 40 वर्षीय चन्द्री खाम्चा, 15 वर्षीय छोरी निर्मला खाम्चा, 81 वर्षीय प्रेम बहादुर सिंह ठकुरी, 30 वर्षीय दानकुमारी सिंह, 7 वर्षीय सुमन सिंह, धनकुमारी सिंह र निरुता सिंह रहेको छन्। उनीहरू 4 जना परिवारका सदस्य हुन्। बान्ता हुने, बेहोस हुने, अतालिने गरेपछि उनीहरूलाई उपचारका लागि अस्पताल लगिएको थियो। बिरामीको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। समाचारमा अब एकैछिन विश्रामपछि वर्षा र सहकालका देवता मानिने रातो मछिन्द्रनाथको भोटो जात्रा समापन। राष्ट्रपतिबाट अवलोकन। काठमाडौँ उपत्यकामा सार्वजनिक विदा। आन्दोलन प्रभावकारी नभएपछि मेनपावर व्यवसायी हस्किए। असार 15 भित्र माग पूरा नभए कठोर आन्दोलन थाल्ने चेतावनी। र आजदेखि विष्णुमती करिडोर सञ्चालन। जामको समस्या 50% घट्ने ट्राफिक प्रहरीको अपेक्षा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सांसदहरूले राष्ट्रिय खेलकुद परिषदको पदाधिकारीलाई हटाउने अधिकार खेलकुद मन्त्रालयलाई दिन नहुने धारणा राखेका छन्। आज सिंहदरबारमा बसेको विधायन व्यवस्थापन समितिको बैठकमा राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथिको दफावार छलफलमा भाग लिँदै उनीहरूले राजनीतिक पूर्वाग्रहका आधारमा पदाधिकारी हटाउने प्रचलन देखिएको भन्दै राखेपालाई स्वायत्त संस्था बनाउनु पर्नेमा जोड दिए। त्यस्तै राष्ट्रिय खेलकुद विकास विधेयक 2075लाई राजनीतिक प्रभावबाट मुक्त गर्न पनि उनीहरूले सुझाव दिएका छन्। त्यस्तै सांसदहरूले खेलकुदसँग सम्बन्धित सरकारी निकायका पदाधिकारी नियुक्ति गर्दा उमेर हद नराख्न सुझाव दिएका छन्। बैठकमा युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले भने राखेपाबाट हटाइएका व्यक्तिलाई अदालतले पुनर्बहाली गर्दा कतिपय अवस्थामा अप्ठ्यारो परेको गुनासो गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी सहित विशिष्ट व्यक्तिहरूलाई देखाएर यसपालिको भोटो जात्रा सम्पन्न भएको छ। वर्षा र सहकालका देवता रातो मछिन्द्रनाथको भोटो देखाएर यो वर्षको पर्व समापन भएको हो। कुलचन्द्र विष्टको रिपोर्ट। वर्षा र सहकालका देवताका रूपमा चिनिने रातो मछिन्द्रनाथको भोटो देखाएर भोटो जात्रा पर्व मनाइएको छ। यो पर्वमा राष्ट्र प्रमुख तथा विशिष्ट व्यक्तिको उपस्थितिमा रातो मछिन्द्रनाथको रथको चारै कुनाबाट 3 पटकसम्म सबै सर्वसाधारणलाई भोटो देखाइन्छ। भोटो देखाउने क्रममा परम्परागत बाजासहित मछिन्द्रनाथ मृदङ्ग भजन र इन्द्र बाजा काँ बाजा बजाइएको थियो। हिन्दू, बौद्ध र अन्य धर्मावलम्बीले पनि उल्लासका साथ मनाउने हुनाले यो पर्व सांस्कृतिक, ऐतिहासिक र धार्मिक रूपमा महत्त्वपूर्ण छ। जात्राका क्रममा गुठी संस्थानका प्रमुखले यो भोटो कसको हो भनी देखाउने गर्छन्। कसैले सप्रमाण आएमा भोटो दिनुपर्छ भन्ने विश्वास गरिन्छ।
परापूर्वकालमा कर्कट नागकी श्रीमतीको आँखाको उपचार गरे बापत एक किसानले उपहार स्वरूप पाएको बहुमूल्य गहना र हिरा जडित भोटो सम्बन्धी विवाद मिलाउन गरिएको अभ्यासको सम्झना गर्दै भोटो देखाउने जात्रा सुरु भएको मान्यता छ। किसानले काम गर्दा राखेको भोटो एकाएक गायब भएको र एक राक्षसले लगाएको भेटेपछि किसानले मेरो भन्दै दाबी गरेका थिए। सोही दाबीपछि विवाद उत्पन्न भएको थियो। दुवैजनाबीच धेरै विवाद भएकाले दुवैले प्रमाण ल्याउन नसकेपछि जसले प्रमाणसहित भोटो मेरो हो भन्छ उसैलाई दिने सत्यमा नासुको रूपमा देवताले यो भोटो राखेकाले हरेक वर्ष भोटो देखाउने गरिएको हो। किसान पनि यहीँ आइरहेको, त्यो जज पनि यहीँ आइरहेको बेला चाहिँ त्यो भोटो देख्यो। दुईजना यो मेरो भोटो भनेर भन्यो, उसले यो मेरै हो भन्यो। दुईजनाको बाजाबाज भइसकेपछि अनि नागराज र यहीँ छ कर्कट नागराज, उहाँ यो बाङ्गेमुरा भनेको कर्कट नागराजले चाहिँ अब मैले दिएको त दिएको हो, अब उसको हातमा परिसक्यो, यो कसको हो भनेर चाहिँ अब दुईजनाले प्रमाण लिएर आउनु। म चाहिँ यो मछिनाथलाई राखिरहेको छु, साक्षी राखेर मछिनाथकोमा राखिरहेको छु। यो कसको हो भने यो फोटो देखाउनु भनेको यो कसको हो प्रमाणसहित चाहिँ आएर चाहिँ लिन आउनु भनेर चाहिँ देखाउने हो। भोटो जात्रासँगै वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको यो वर्षको जात्रा समेत समापन भएको छ। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथलाई प्राचीन कलात्मक खटमा राखेर सांस्कृतिक बाजागाजासहित जाउलाखेलबाट बुङमती मन्दिरमा 6 महिनाका लागि राखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट र सक्षम रेग्मी, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा जात्रामा सहभागीलाई सोधेका थियौं, भोटो जात्राको महत्त्व के छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। पूजा आजा सबै भइरहन्छ। आज यता यो देउता उता सरेपछि उता हेरेपछि हामीले केही लुगा धुनु हुँदैन, केही गर्नु हुँदैन। आज हामीले भात पकाएर खानु हुँदैन। धेरै हाम्रो महत्त्व छ। पहिला चाहिँ कर्कट नागको चाहिँ स्वास्नीले आँखा दुखेको रे, अनि एउटा आँखा दुखेर एउटा ज्यापुले खेतमा ल्याएर कर्कट नागले खोज्न आयो। ल तिमी हो मेरो बुढीको चाहिँ कर्कट नागको बुढीको चाहिँ आँखा बिगार्यो, दुख्यो, औषधि गर्नु पर्यो भनेर लग्यो। अनि उसले अब वैद्य पनि होइन के होइन, यहाँको अलिकति यो माटो झिकेर आँखामा लगाएपछि निको भयो। त्यो फुल्चोको बनाएर त्यहाँ तापाक भनेको त्यसो नि यहाँ पनेर सकेपछि गाबालमा आउँछ जात्रा। गाबाल पनि सुन्दरबाट सिधेपछि लवनखेलमै यहाँ आएको। नागरानीले चाहिँ एकदमै आँखा दुखेको प्रब्लम भएको थियो त्यति बेलामा होइन एकचोटि। अनि त्यसपछि ललितपुरको किसानले चाहिँ उसलाई गएर त्यो आँखामा औषध लगाएर निको पारिदिएको थियो। अनि त्यो निको पारिदिसकेपछि अब त्यो नागराजले चाहिँ त्यो किसानलाई उपहार स्वरूप आफ्नो फोटो दिएको थियो कि। हामी चाहिँ सबै यहाँ बसेपछि यहाँको चाहिँ तलको मुनिको देउले चाहिँ यहाँ बसेपछि सबैले चाहिँ लाखौँ जनताले चाहिँ पुरा दाब्नु पर्ने, लाखौँ मान्छेलाई चाहिँ वरदान दिने, धन सम्पत्ति बढाउने, यसो हिसाबमा चाहिँ यो देशमा चाहिँ यो भएर यो त सबै मान्छे आउनुहुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ गर्नुपर्ने हो क्या। आज यो फोटो देखाउँछ। फोटो देखिन्छ पछि बुङमती लानुहुन्छ खटमा राखेर बुङमती लगाएर त्यही देवस्थलमा स्थापना गर्छ, त्यति हो। यहाँबाट भोटो जात्रा देखाइसकेपछि हामीले यहाँबाट उहाँ बुङमती लिएर गइन्छ। अनि बुङमतीमा लिएर गइसकेपछि यहाँ अब हामीले उताबाट अनि उता यमरीको पुण्यको जात्रामा लिएर आउँछ फेरि। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। गुठी सम्बन्धी कानुन एकीकरण र संशोधन गर्न बनेको विधेयकका कतिपय प्रावधानप्रति आपत्ति जनाउँदै आन्दोलित सर्वसाधारण र प्रहरीबीच माइती घरमा झडप भएको छ। झडपमा केही प्रदर्शनकारी घाइते समेत भएका छन्। आखिर किन भइरहेको छ त गुठी सम्बन्धी विधेयकमा विरोध? मेनुका श्रेष्ठको रिपोर्ट। आइतबार मध्याह 12 नबज्दै माइती घर मण्डलामा एकाएक प्रहरी तैनाथी बढ्छ। कारण उही छ 7 दिनदेखि चर्चामा रहेको गुठीको जग्गा व्यवस्थापनका लागि भन्दै चौकिरहेको आन्दोलनलाई रोक्नु। नभन्दै केही बेरपछि आन्दोलनकारी माइती घर पुग्छन्, त्यो पनि बाजागाजा सहित।
केही बेर नाराबाजी र भाषण गर्दै प्रदर्शनकारी अघि बढ्न खोज्छन् तब प्रहरी आक्रामक बन्छन् अनि सुरु हुन्छ प्रदर्शनकारीमाथि लाठी बजार्ने काम। प्रहरी यतिले मात्र रोकिँदैन, पानीका फोहराहरू पनि उसै गरी हानिन्छ। प्रदर्शनकारी पनि के कम, आइलाग्ने प्रहरीमाथि उनीहरूकै लाठी दुटेर जारी राख्छन्। झन्डै आधा घण्टा रणभूमि जस्तो बनेको माइती घर मण्डला केही प्रदर्शनकारी घाइते समेत भएपछि बल्ल तल भिड तितर बितर हुन्छ अनि माइती घर उही पुरानै अवस्थामा फर्कन्छ, अर्थात् शान्त। आन्दोलनकारी भन्छन् यावत समस्या कारण सरकारले प्रस्ताव गरेको विधेयकका कतिपय प्रावधानले गुठीको जग्गा सजिलै व्यक्तिको नाममा पुग्छ, ती प्रावधान नहटाइए आन्दोलन जारी रहन्छ। हाम्रो यो जबसम्म यो विधेयकलाई खारिज गर्दैन तबसम्म हामी सङ्घर्षरत छौँ, हामी सङ्घर्ष गर्छौँ। यस्तो सामान्य जनजागरण कार्यक्रममा मात्रै पनि पुलिसको यसरी दमन हुनु भनेको अति नै निन्दनीय कुरा हो। हामी पुलिस बर्बर दमनको घोर भर्त्सना गर्छौँ, यसको विरोध गर्छौँ। सर्वोच्च अदालतको नजिर अनुसार पनि गुठीको जग्गा रैकरमा परिणत गर्न मिल्दैन, तर गुठी सम्बन्धी कानुन एकीकरण र संशोधन गर्न बनेको विधेयकमा राजगुठी, सार्वजनिक गुठी र निजी गुठीलाई व्यवस्थित गरी सर्वसाधारणको हित कायम गर्न तथा गुठीको जग्गा संरक्षण, उपयोग र व्यवस्थापन गर्नुका साथ गुठी विकास, सञ्चालन र व्यवस्थापन गर्न आवश्यक व्यवस्था गर्ने उल्लेख छ। जबकि सर्वोच्च अदालतले गुठीको जग्गा रैकरमा परिणत गर्न नमिल्ने गरी यसअघि नै आदेश दिइसकेको छ, तर पनि सरकारले बलमिच्याई तबले अदालती आदेशलाई समेत लत्याउने गरीका प्रावधान प्रस्ताव गरेपछि सरकारवालाहरू चिन्तित बनेका छन्। प्रस्तावित विधेयक जस्ताको तस्तै पारित भई मुलुकभरका गुठी मातहत रहेका झण्डै 7 लाख रोपनी जग्गा पनि व्यक्तिको नाममा दर्ता हुने बाटो खोल्नेछ। यति मात्र होइन, मठ मन्दिर स्थापनामा बन्देज लगाउन सक्ने सम्मको प्रावधान विधेयकमा राखिएपछि सम्पदाविदहरू आस्थामाथि नै प्रहार गरिएको भन्दै आन्दोलित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ मेनुका श्रेष्ठ, काठमाडौँ। लामो समयदेखि काठमाडौँवासीको पीडाका रूपमा रहेको सवारी जाम व्यवस्थापन गर्न चलाएका अभियान प्रभावकारी नहुँदा समस्या घटेको छैन। मुख्य सडकको जाम हटाउनकै लागि नदी करिडोर निर्माण योजना अघि बढाइए पनि काममा भएको ढिलाइले जाम हटेको छैन। जाम व्यवस्थापन गर्न प्रहरीले आजदेखि विष्णुमती करिडोर सञ्चालन गर्दै 50% जाम कम हुने दावी गरेको छ। शान्ता लम्सालको रिपोर्ट। आइतबारदेखि विष्णुमती करिडोरमा सवारी सञ्चालन गर्दै ट्राफिक प्रहरीले अब 50% जाम कम हुने दावी गरेको छ। विगतमा जाम हटाउन विभिन्न निकायले गरेका प्रयास निर्णायक नहुँदा उपत्यकामा जाम घट्नुको साटो दैनिक बढ्ने गरेको छ। विष्णुमती करिडोर खुल्ला भएसँगै सरकारवाला निकायले जाम हट्ने दावी गर्दा सर्वसाधारण भने त्यसलाई सहज रूपमा पत्याउँदैनन्। चाहे उनीहरूले पनि हट्छ, यो चाहनु पर्यो होइन। मुख्य कुरा चाहना हो, मान्छेको जनभाव उठेर आयो भने किन हुँदैन? कस्तो मान्छेले गरेर बनाउने चिज हो होइन र? सबैतिर देखेको चाहिँ यो पुल मुनिबाट लगेर अलिकति जाम कम भएको देखेको छु होइन। तर यहाँ चाहिँ पुल मुनिबाट नलगेर यहाँ पुल माथिबाट चाहिँ लगिरहेछ। यसले त जाम कम त यो विशेष गरी यो नानक मठको यो नयाँ बजारको यसले जाम कम चाहिँ हुँदैन, किनभने जुन ठाउँबाट बाटो लानुपर्ने हो त्यो ठाउँबाट नलगेर यो चाहिँ अब सांस्कृतिक सम्पदा, यो पुरानो इतिहास 500 वर्ष इतिहास भएको ठाउँको चाहिँ अतिक्रमण गरेर यो चाहिँ जाम कम चाहिँ यो हुँदैन। यहाँ चाहिँ जाम भन्छ, उल्टो जाम हुन्छ। सडकको संरचना, सवारी साधनको संख्यामा भएको वृद्धि लगायतका कारण आफूहरूका विगतका योजना प्रभावकारी नभए पनि नदी किनार करिडोरले जाम हल गर्नेमा ट्राफिक प्रहरी विश्वस्त छ। निर्माण कार्यमा ठेकेदारको लापरवाही र ढिलासुस्ती, स्थानीयको अवरोध, सरकारी निकायको गैर जिम्मेवारपनले सडक व्यवस्थापनको जिम्मा पाएको ट्राफिकले सधैँ गाली खाने भए पनि विष्णुमती करिडोर सञ्चालन भएपछि जाम नहुने दावी गर्न थालेको छ। नयाँ बसपाको पुलको अलि क्रसिङमा जाम, त्यसै गरी सोह्रखुट्टे जाने जुन बालाजुको चोक छ यहाँ जाम ले गर्दाखेरि र यो जुन अहिले जुन काम भइरहेछ कोरिडोरको बाटो, यो बाटोको पनि अहिले मुख खोल्ने जुन यो बोटलनेकको रूपमा थियो यहाँ,
यो ठाउँमा 2 वे गाडी दुईतर्फी गाडी सञ्चालन नभएर 1 वे मात्रै चलाउँदाखेरि आलो पालो गर्ने क्रममा लामो समयसम्म क्यू पनि बस्नुपर्ने अवस्था थियो। त्यो समस्या अब बिस्तारै हट्छ। संरचना निर्माणका नाममा राज्यको ढुकुटी दोहन बाहेक अरू काम नहुने भएकाले नतिजामुखी काम नभएको गुनासो पूर्वाधारविदहरूको छ। हुन पनि खोला करिडोर निर्माणका नाममा खरबौं रकम सकिएको छ। सडक व्यवस्थापनका काम समयमै सकिए जाम हट्ने यातायात व्यवसायीको भनाइ छ। यसले 50% ट्राफिक जाम बालाजु गङ्गोपुर सामाकोशी यो एरियाको 50% र यसले समग्र यो न्यूनीकरण हुने बित्तिकै उपत्यकालाई नै यसले प्रभाव पार्छ। यो यति महत्त्वपूर्ण पाटो हो, यो पाटो क्षेत्र हो। काठमाडौँ उपत्यकाको ठूलो समस्याका रूपमा रहेको सवारी जाम हटाउन सबै सरोकारवाला निकाय जागरुक हुनुपर्छ। बनेका योजनाको सफल कार्यान्वयन गर्नुपर्छ। घोषणा गरेको योजना कार्यान्वयन भए मात्र जनतामा विश्वास जाग्नेछ। नदी करिडोर निर्माणले पनि गति लिन सक्नुपर्छ। सडक जामबाट अस्तव्यस्त बनेका राजधानीवासीले के साँच्चै खोला करिडोर बनेसँगै सडक जामबाट मुक्त होलान् त? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ। गैर आवासीय नेपाली सङ्घ NRNA ले आफ्ना सदस्यहरूलाई NRNA MLA फ्यामिली मेम्बर कार्ड वितरण गर्ने सुरु गरेको छ। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष भुवन भट्टले आज काठमाडौँमा एक कार्यक्रम आयोजना गरी सो कार्ड वितरण कार्यको शुभारम्भ गर्नुभएको हो। NRNA मा आबद्ध सदस्य तथा उनीहरूसँग सम्बन्धित नागरिकलाई विपद परेका बेला आर्थिक सहायता उपलब्ध गराउन सो कार्ड उपयोगी हुने अध्यक्ष भट्टले जानकारी दिनुभयो। 2 वर्षसम्म नवीकरण गर्न नपर्ने सो कार्डका लागि 1000 रुपैयाँ शुल्क तिर्न पर्नेछ। हाम्रो यो भौगोलिक कारण नै त्यस्तो किसिमको, त्यसबाट चाहिँ प्रत्येक रेगुलर एउटा फन्ड चाहिँ कलेक्सन भइरहेको छ र जसले गर्दाखेरि हामीले च्यारिटी पनि सजिलोसँग गर्न सकौँ भनेर चाहिँ यो कार्डको चाहिँ मुख्य हाल NRNA मा करिब 70,000 सदस्यहरू आबद्ध रहेका छन्। सगरमाथा समाचारमा फेरि एकैछिन विश्रामपछि 4 महिनादेखि बन्द कोलम्बियासँगको सीमा भेनेजुएलाबाट खुल्ला। उपभोग्य सामग्री खरिदमा सर्वसाधारणलाई सहज। र विश्वकप क्रिकेट अन्तर्गत भारत र अस्ट्रेलिया बीचको खेल जारी। अस्ट्रेलिया 353 रनको विजयी लक्ष्य पछ्याउँदै। अब पालो अर्थ समाचारको। समाचारका प्रायोजक रोजगार अनुमति प्रणाली EPS मार्फत दक्षिण कोरिया जाने कामदारका लागि लिइने कोरियन भाषा परीक्षामा 92,000 भन्दा बढी परीक्षार्थी सहभागी भएका छन्। सरकारले 5 वर्षभित्र रोजगारीका लागि विदेश जानै नपर्ने घोषणा गरे पनि विदेशी कामदारको संख्या घटेको छैन। करोडौं खर्च गरेर प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरिएको छ, तर सरकारले नेपाली श्रमिक पठाउने श्रम बजार खोज्न छाडेको छैन। शान्ता दनुवारको रिपोर्ट। 2007 मा नेपालसँग श्रम सम्झौता भएसँगै सन् 2008 देखि दक्षिण कोरियाले नेपाली कामदार लैजान सुरु गरेको हो। यो सम्झौता भएपछि मात्रै EPS प्रणाली मार्फत 35,000 भन्दा बढी नेपाली कामदार दक्षिण कोरिया पुगिसकेका छन्। श्रम सम्झौतासँगै दक्षिण कोरियामा कम्तीमा मासिक 1 लाख रुपैयाँ कमाइ हुने र श्रम शोषण र ठगीको सम्भावना नरहने भएकाले पनि नेपालीका लागि कोरिया आकर्षक श्रम बजार बन्न पुगेको छ। नेपालबाट सन् 2018 मा 8,511 जना चाहिँ गएका थियन् भनेपछि यो धेरै ठुलो नम्बर हो। हामी म्यानुफ्याक्चरिङमा पनि सबभन्दा धेरै पठाउँछौँ अरू देशभन्दा, र कृषि सेक्टरमा पनि सबभन्दा बढी नै पठाएको छ। नेपालले सबैभन्दा बढी पठाएको छ। र यसमा के भने हामीले अलिकति इक्जामको सिस्टम अनि त्यसपछि आएर उहाँ रोस्टरमा चाँडै नै इन्ट्री गरिदिन्छौँ। पठाउने सिस्टममा ब्लकेज हामी गरिरहेको छैनौँ। अनि नेपाली कामदारहरूले पनि राम्रो त्यहाँ गएर काम गरे हुनाले नेपालको कोटा राइजिङ पनि भएको छ र पठाउने सेन्डिङ पनि हामी अरू देशको तुलनामा सबैभन्दा टप नै छौँ। यता नेपाल सरकारले 5 वर्षभित्र रोजगारीका लागि नेपालीले विश्व श्रम बजार धाउनु नपर्ने भन्दै थरीथरीका योजना ल्याएको छ।
करोडौँ खर्चेर प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरिएको छ। युवा जनशक्तिलाई स्वदेशमै आय आर्जनको काम गर्न ऋण तथा अनुदानको घोषणा गरेको छ। सँगसँगै सरकारले विश्व श्रम बजारमा सम्भावनायुक्त मुलुक मात्र होइन, आर्थिक रूपमा नेपाल जस्तै अवस्थाबाट गुज्रिरहेका मुलुकसँग समेत श्रम सम्झौता गर्न छोडेको छैन। तैपनि प्रधानमन्त्री भन्छन् अब काम नपाएर भोकभोकै बस्नुपर्ने दिन गए। अब नेपालमा रोजगारीका सम्भावना मात्रै छन्। नेपाल यति उर्वर छ, यस्ता विद्वान पुर्खाहरूका सन्तान बसेको देश, यति युवा जनसङ्ख्या छ, यति खनिज तत्त्वहरू र प्राकृतिक स्रोतहरूले भरिपूर्ण छ। यस्तो देश गरेको रहनै सक्दैन। यस्ता देशका मानिसहरू भोकै रहनु स्वाभाविक होइन। त्यसकारण मैले नारा दिएको छु, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। मुलुकभित्रै रोजगारीका अवसर सृजना भइरहेको दावी गर्ने सरकारका निम्ति कोरिया जान लालायत हजारौं युवा युवतीको होटुटीले गिज्जाइरहेको छ। सरकारले बेरोजगार युवालाई वर्षमा 100 दिन बराबरको जीवन निर्वाह भत्ता दिने प्रक्रिया अघि बढाए पनि सक्षम युवा जनशक्तिले त्यो पत्याएका छैनन्। सन् 2020 का लागि दक्षिण कोरियाले कुल 10,050 जना नेपाली प्रशिक्षार्थी कामदार लैजाने कोटा तोकेकोमा 92,356 प्रशिक्षार्थीले फारम भरेर त्यही श्रम बजारमा आफ्नो भाग्य र भविष्य खोजिरहेका छन्। अहिले चाहिँ कोरियाले औसतमा पछिल्लो वर्षको हेर्दाखेरि करिब 8,000 को सङ्ख्यामा कोरिया जाने उत्तीर्ण भएका मध्येबाट चाहिँ जानेमा चाहिँ छनौट गर्छ र त्यो कोटा सीमित भएको कारणले पास गरेका अथवा राम्रै नम्बर ल्याएका पनि सबै त्यो कोटाभित्र पर्छन् भन्ने चाहिँ हुँदैन। उल्लेख्य सङ्ख्यामा फर्जी किसिमका व्यक्तिहरूले पनि जाँचमा चाहिँ सहभागी भएको चाहिँ पोहोरको अवस्था चाहिँ थियो। यस वर्ष हामीले यो सुरक्षा व्यवस्था र यो उनीहरूको चाहिँ कागजात हेरेर प्रवेश गर्दाखेरि नै एकदमै कडाइ अपनाएका छौँ। गत वर्ष पनि कोरिया भाषा परीक्षाका लागि 82,000 भन्दा बढीले आवेदन दिएका थिए। यो सङ्ख्या बढेर यो वर्ष 92,000 पुग्नुले पनि सरकारको भनाइ र गराइमा नागरिक विश्वस्त छैनन् भन्ने प्रष्ट हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन अजय हाकजुका साथ शान्ता दनुवार। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। संघ र प्रदेशको अधिकार क्षेत्र विवाद उत्कर्षमा संघसँग बाजिने कानुन खारेज गर्ने सरकारको चेतावनी। जनप्रतिनिधि र कर्मचारीको टकरा पनि उस्तै। 1 महिने जागरण अभियान सकिए पनि कांग्रेसभित्रको असन्तुष्टि उस्तै। अभियानको प्रभावकारितामाथि नै प्रश्न। पाल्पामा जंगली च्याउ खाँदा एकै घरका 2 बालिकाको मृत्यु। बिरामी परेका 8 जनाको अवस्था गम्भीर। 4 महिनादेखि बन्द कोलम्बियाको सीमा भेनेजुएलाबाट खुल्ला। उपभोग्य सामग्री खरिदमा सर्वसाधारणलाई सहज। र विश्वकप क्रिकेट अन्तर्गत भारत र अस्ट्रेलिया बीचको खेल जारी। अस्ट्रेलिया 353 रनको विजयी लक्ष्य पछ्याउँदै। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।